नमस्कार दर्शक वृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। र अब नेपाल क्रिकेट टिमले क्यानाडाको सिरिज चाहिँ सकेको छ, जहाँ सिडब्ल्युसी लिग दुईका म्याचहरू सकिएका छन् क्यानाडा, ओमान र नेपाल बीचको। र नेपालले त्यहाँबाट एक अङ्क प्राप्त गरेको छ। वर्षाको कारणले गर्दा खेल रद्द हुन पुग्यो। नेपाल क्रिकेट टिम र ओमान विरुद्ध हुने भनिएको खेल वर्षा बाधक बन्दा एक एक अङ्क बाँडेर सकेको छ। अन्तत नेपाल क्रिकेट टिमले क्यानाडा सिरिजबाट जम्मा एक अङ्क मात्रै प्राप्त गरेको छ। अब नेपाल क्रिकेट टिमको अर्को सिरिज रहेको छ युएसएमा, लिग दुईका म्याचहरू, जहाँ स्कटल्यान्ड, युएसए र नेपाल बीच प्रतिस्पर्धा हुनेछ। शानदार लयमा रहेको युएसए र शानदार लयमा रहिरहेको स्कटल्यान्डसँग अब ठुलो प्रतिस्पर्धा हुनेछ। क्यानाडा सिरिजमा नेपाल क्रिकेट टिमले चारमा चार जित हासिल गर्छ भन्ने धेरै समर्थकहरूको आशा रहेको थियो, तर त्यो आशा निराशामा परिणत भएको छ। एक अङ्क मात्रै त्यहाँबाट प्राप्त गरेको छ। आफ्नो हातमा आइसकेको, आफ्नो मुखमा आइसकेको क्यानाडा विरुद्धको 253 रनको जुन लक्ष्य थियो, त्यो लक्ष्य चाहिँ नेपाल क्रिकेट टिमले प्राप्त गर्न सकेको भए त्यहाँबाट सजिलै दुई अङ्क प्राप्त हुन्थ्यो। र ओमान विरुद्धको पहिलो खेलमा चाहिँ नेपाल क्रिकेट टिमले एक विकेटले हार्न पुग्यो, र त्यहाँनिर पनि जित लगभग सुनिश्चित भइसकेको थियो। एक विकेट मात्रै निकाल्न सकेन र त्यहाँ पराजित हुन पुग्यो, र त्यहाँ पनि दुई अङ्क गुमायो। नत्र भने पाँच अङ्क प्राप्त गर्न सक्ने सम्भावना बढी नै देखिन्थ्यो। तर नेपाली ब्याट्सम्यानहरूले राम्रोसँग प्रदर्शन नगर्दा नेपाल क्रिकेट टिमले चाहिँ एक अङ्क मात्रै क्यानाडा सिरिजबाट प्राप्त गरेको छ। अब ठिकै छ, क्यानाडा विरुद्ध नेपाल क्रिकेट टिमले जे प्रदर्शन गरे त्यो ठिकै छ। अब केही परिवर्तन गरेर नेपाल क्रिकेट टिम स्ट्रङ भएर चाहिँ अगाडि बढ्नुपर्नेछ। यो हारलाई बिर्सेर अब जितबाट सुरुवात गर्नुपर्नेछ। अब नेपाल क्रिकेट टिमसँग 28 म्याचहरू बसेका छन्। 28 म्याचहरूमा चाहिँ लगभग नेपाल क्रिकेट टिमले 18-20 म्याचहरू जित्नुपर्ने सम्भावना देखिन्छ। र यो जितेको खण्डमा चाहिँ ओडिआई स्टाटस पनि जोगिन सक्छ, र टेबलको टप 4 भित्र पनि नेपाल क्रिकेट टिम आउन सक्ने सम्भावना छ। अब नेपाल क्रिकेट टिमको ओपनर ब्याट्सम्यान र मिडिल अर्डर ब्याट्सम्यानहरूले चाहिँ राम्रो प्रदर्शन गर्न नसकेपछि विभिन्न आलोचनाहरू भइरहेका छन्, र त्यो आलोचनाबाट पाठहरू अब सिकेको हुनुपर्छ। टिम म्यानेजमेन्ट, नेपाल क्रिकेट सङ्घ क्यानले पनि यसबारेमा ध्यान दिनेछ। टिम कप्तान र हेड कोचले पनि यसबारेमा सोच्नेछन्। प्लेइङ 11 चाहिँ सही छनौट गर्न सक्नेछन्। अब युएसए सिरिजको लागि के यही टिम चाहिँ जानेछ? अब सो त यही टिमलाई युएसए र क्यानाडाको लागि भनेर क्यानले छनौट गरिसकेको टिम हो। यसमा केही रिप्लेसमेन्ट अब गर्न सक्छ कि सक्दैन भन्ने कुरा छ। युएसए सिरिजमा चाहिँ अब केही खेलाडीहरू परिवर्तन पनि हुन सक्छन् कि सक्दैनन् भनेर धेरैजनाले सवाल पनि उठाइरहनु भएको छ। के छ भन्दाखेरि, अब अर्जुन कुमार र देव खनाललाई युएसए टुरमा चाहिँ 15 स्क्वाडभित्र राख्नुपर्छ भनेर धेरैजनाले माग राख्नु भएको छ। अब नेपाल क्रिकेट सङ्घ क्यानले यसको बारेमा सोध्छ कि सोध्दैन? अब यहाँबाट कसलाई हटाउने? यहाँबाट चाहिँ अर्जुन साउद र त्यस्तै गरी भीम सार्कीलाई हटाउन सक्नुहुन्छ। अरूको भने ओभरअल प्रदर्शन ठिक रहन्छ कि भन्ने छ। विकेट किपर आसिफ शेख चाहियो नै, र त्यस्तै गरी विकेट किपर ब्याट्सम्यान अर्को विकल्प भनेको अनिल शाह रहनेछन् भने अर्जुन कुमार र त्यस्तै गरी देव खनाललाई चाहिँ यो टिममा समावेश गर्न सकिन्छ। नेपाल क्रिकेट सङ्घ क्यानले यसबारेमा सोचोस् भन्ने चाहिँ लाग्छ। दर्शकवृन्द, नेपाली क्रिकेट टिममा अनुभवी ब्याट्सम्यान त चाहिन्छ नै, र ओपनिङमा नेपाल क्रिकेट टिम खस्केको अवस्था छ। र अर्जुन कुमारले नेपालको ए टिमबाट र नेपालको अन्डर-19 टिमबाट पनि शानदार प्रदर्शन गरिसकेपछि पनि उनलाई टिममा समावेश गरिएको छैन। किन समावेश गरिएको छैन यसबारेमा नेपाल क्रिकेट सङ्घ क्यानले बताउनेछ, र यसबारेमा चाहिँ कसको रिप्लेसमेन्टमा गर्ने भन्ने कुरा हुनसक्छ होइन। त्यो भएको कारणले गर्दा अर्जुन साउदको रिप्लेसमेन्टमा अर्जुन कुमारलाई गर्न सकिन्छ भने देव खनाललाई 3 लागि उपयुक्त रहन सक्छन्। उनले ब्याटिङमा केही स्किलहरू पनि छ, त्यो भएको कारणले गर्दाखेरि पनि 3 उनी फिट हुन सक्नेछन्। त्यस कारणले गर्दा भीम सार्कीको ठाउँमा उनलाई पनि राख्न सकिन्छ भने अरू खेलाडीहरू केही परिवर्तन गर्न सकिन्छ, र केही 11 नपरे पनि 15 स्क्वाडभित्र अरू सबै ठिकै नै छन् जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ दर्शक महानुभावहरू, युएसए टुरमा कुन कुन खेलाडीहरू समावेश हुनुपर्छ? अब नेपाल क्रिकेट सङ्घ क्यानले त युएसए र क्यानाडाको लागि यही खेलाडीहरू पठाउने निर्णय गरेको हो। अब यसमा चाहिँ केही परिवर्तन गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू पनि अहिले केही बाहिर आएको छैन। र युएसए टुरको लागि धेरैजना फ्यान्सहरूको माग के छ भन्दाखेरि, अब अर्जुन कुमारलाई छिटोभन्दा छिटो टिममा राख्नुपर्छ, र देव खनाललाई पनि टिममा राख्नुपर्छ। अन्य यी खेलाडीहरूको प्रदर्शन त्यति सम्झना लायक भएन, राम्रो प्रदर्शन भएन, उत्कृष्ट भएन, त्यो कारणले गर्दा नेपाल क्रिकेट टिम पराजित भएको छ। सन्तुलित टिम बनाउनु पर्यो भन्ने कुराहरू पनि आइरहेको छ। अब नेपाल क्रिकेट सङ्घ क्यानले यसको बारेमा के भन्छ, त्यो बारेमा अपडेट चाहिँ आएको छैन। यसबारेमा पनि मैले थप अपडेट दिनेछु। नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ अब त्यही क्यानाडा सिरिजमा खेलेका खेलाडीहरूलाई नै युएसए पठाउँछ, अथवा केही 1-2 खेलाडीहरू रिप्लेसमेन्ट गर्छ, त्यो भने हेर्न बाँकी रहेको छ। अब आइसिसीबाट अनुमति पनि लिनुपर्ने होला नेपाल क्रिकेट सङ्घ क्यानले खेलाडी रिप्लेसमेन्ट गर्नको लागि होइन, त्यो सबै प्रक्रियाहरू रहेको छ। यसबारेमा सम्पूर्ण अपडेटहरू चाहिँ मैले अर्को भिडियोमा बताउनेछु। के दर्शक महानुभावहरू, अर्जुन कुमार र देव खनाललाई चाहिँ नेपालको युएसए टुरको लागि 15 स्क्वाडभित्र राख्नुपर्छ? तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। नेपालको प्लेइङ 11 के हुनुपर्छ? अब टी20 सिरिज पनि रहनेछ, क्यानाडा सिरिजमा चाहिँ लिग दुईका म्याचहरू अथवा यो
ओडिआईका म्याचहरू समाप्त भएका छन्। अब नेपाल क्रिकेट टिमले त्रिदेशीय त्रिकोणात्मक टी ट्वेन्टी आई सिरिज खेल्नेछ र त्यहाँ केही अभ्यास खेलहरू खेलेर नेपाल युएसए प्रस्थान गर्नेछ। युएसएमा पनि लिग दुईका म्याचहरू हुनुभन्दा अगाडि टी ट्वेन्टी सिरिज खेल्नेछ युएसएको टिमसँग नेपाल क्रिकेट टिमले, यो पनि रहनेछ। यसको बारेमा पनि सम्पूर्ण डेटहरू र तालिकाहरू सम्पूर्ण अपडेटहरू रहनेछ। लिग दुईका म्याचहरू भने युएसएमा अक्टोबर 27 रहनेछ नेपाल क्रिकेट टिमको, यो तपाईँलाई जानकारी गराउन चाहन्छु। त्योभन्दा अगाडि केही अभ्यास म्याचहरू रहेको छ भने केही टी ट्वेन्टी म्याचहरू पनि रहेको छ तपाईँहरूलाई इन्जोय गर्नको लागि। टी ट्वेन्टी म्याचहरू तपाईँले हेर्न सक्नुहुन्छ। समय भनेको चाहिँ तपाईँले युएसएमा रातको 10 सायद म्याच सुरु हुन्छ, क्यानाडामा त 8:45 सुरु भएको थियो भने युएसएमा अझै ढिला हुनेछ। नेपाल क्रिकेट टिमको म्याचहरू हेर्नको लागि तपाईँहरू रातभरि जागराम बस्नुपर्ने हुन्छ र यसबारेमा सबै अपडेटहरू अर्को भिडियोमा लिएर आउनेछु। दर्शक महानुभावहरू, तपाईँलाई अर्जुन कुमार र देव खनालको बारेमा के भन्नु छ, टिम कस्तो हुनुपर्छ, सन्तुलित टिम हुनुपर्छ, नेपालको कप्तान र हेड कोच मन्ती देसाईको रणनीति कस्तो हुनुपर्छ र टिम 11 चाहिँ युएसए टुरमा के हुनुपर्छ। युएसए एकदमै बलियो खतरनाक टिम रहेको छ र त्यस्तै गरी स्कटल्यान्ड पनि खतरनाक छ। यो टिम विरुद्ध जित हासिल गर्नको लागि सबै ब्याट्सम्यानहरूले आफ्नो आफ्नो माइन्डसेटको साथ खेल्नुपर्ने हुन्छ। त्यो कसरी खेल्नुपर्छ र जित्नुपर्छ भन्ने यत्रो वर्षबाट खेलेर आइरहेका खेलाडीहरूलाई नै थाहा छ होला र आफ्नो माइन्डसेट त्यहाँ युज गर्नेछन् र खेल्नेछन् र उत्कृष्ट प्रदर्शन गर्नेछन् भन्ने चाहिँ लाग्छ। र त्यस्तै गरी नेपाल क्रिकेट संज्ञान, नेपाल क्रिकेट टिम म्यानेजमेन्ट र हेड कोच र कप्तान रोहित कुमार पौडेलले पनि उनीहरू विरुद्ध रणनीति बनाउनु आवश्यक छ। दर्शक महानुभावहरू, जे होस् अब नेपाल क्रिकेट टिमले टी ट्वेन्टी आई सिरिजमा जितेर चाहिँ खुसी दिन सक्नेछ, तर यो जित आवश्यक थिएन हाम्रो लागि। हाम्रो लागि सिडब्ल्युसी लिग दुईका म्याचहरूमा जित आवश्यक थियो, जति सक्दो जित त्यहाँ हुन सक्थ्यो त राम्रो हुन्थ्यो। र टी ट्वेन्टी आई सिरिजले भने त्यहाँ केही पनि प्रभाव पार्दैन, न यो अङ्क त्यो लिग दुईमा जोडिन्छ, यो चाहिँ टी ट्वेन्टी इन्टरनेसनल सिरिज हुनेछ। र टी ट्वेन्टी आई सिरिजले भने ऱ्याङ्किङमा केही प्रभाव पर्नेछ, ऱ्याङ्किङमा चाहिँ माथि चढ्नको लागि केही सहज हुनेछ लगातार जितेको खण्डमा, र खेलाडीहरूले पनि राम्रो प्रदर्शन गरेको खण्डमा खेलाडीहरूको पनि ऱ्याङ्किङमा सुधार हुनेछ। दर्शक महानुभावहरू, त्यही हो, नत्र भने त्यो आवश्यक पोइन्टहरू जोडिने त्यस्तो चाहिँ हुँदैन टी ट्वेन्टी आई सिरिजमा। क्यानाडा विरुद्ध सिरिज रहेको छ र क्यानाडा ओमानसँग टी ट्वेन्टी सिरिज खेल्नेछ नेपाल क्रिकेट टिमले। दर्शक वृन्द, यसबारेमा केही प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा लेखिदिनु होला, यसको जवाब दिने प्रयास मैले गर्नेछु र अर्को भिडियोको साथमा अर्को अपडेटहरू लिएर म आउने नै छु। अहिलेले भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।